हामीले जबसम्म अहिलेको घडीमा अक्सिजन पुर्याउँदैनौँ तबसम्म हामीले आफैले माफ दिन सक्दैनौँ। ठुलो खालको सिलिन्डर पनि पछाडि छ। यो भयङ्कर ठुलो चाहिँ यसले चाहिँ एकैचोटि 20 देखि 30 जनालाई पनि बाँड्न सकिने खालको यो चाहिँ। अब यहाँनेर यो पत्ता लागेको छ। यदि साँच्चै प्रयोगमा आयो भने यो त तपाईँ हामी सबैको लागि, आम देशवासीको लागि नै यो त असाध्यै एउटा खुसीको कुरा र उपलब्धिको कुराहरू हुन्छ। क्राइम टिभी हेडलाइन नेपाल, जसले आफूलाई मिडिया कर्मी भन्दा ज्यादा कुशवजी र सञ्जीवजीले आफूलाई मानवतावादी साबित गर्नुभएको छ। कति वर्ष हुनुभयो? 50 हुनुभयो है। तपाईँले आफ्नो काम रोकेर पनि दिइरहनु भएको छ अक्सिजन। यो चाहिँ अझ नयाँ सिलिन्डर रहेछ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। अहिले हिरा पाउन सजिलो होला, तर अक्सिजनको सिलिन्डर पाउन धेरै गाह्रो छ। आर्थिक अवस्था कमजोर भएका, कोरोना सङ्क्रमित र अलिकता गम्भीर प्रकृतिका बिरामीहरूले अक्सिजन नपाएर ज्यान गुमाएका समाचारहरू तपाईँ हामीले हेरिरहेका छौँ, पढिरहेका छौँ, सुनिरहेका छौँ। यिनै कुराहरूलाई ध्यानमा राखेर हामीले कहीँ कतै अक्सिजनका सिलिन्डर, अक्सिजन भेटिहाल्छ कि भनेर हामीले निकै प्रयास गऱ्यौँ र अक्सिजनका सिलिन्डरहरू खोज्नको लागि दौडधुप नै गऱ्यौँ। अन्ततगत्तो हामीले 4वटा अक्सिजनका सिलिन्डरहरू हामीले प्राप्त गऱ्यौँ। कोही दयालु मन भएका व्यक्तिहरूले सहयोग गर्नुभयो र यति बेला यहाँहरू समक्ष आज हामी प्रस्तुत गर्न चाहन्छौँ कि ती 4वटा सिलिन्डर प्राप्त गर्नको लागि हामीले कति दौडधुप गर्नु पर्यो। र हाम्रो टिममा थिए केही साथीहरू, अन्य पत्रकार साथीहरू पनि हुनुहुन्थ्यो, तर विशेषतः पत्रकार कुशलभ केसी, अभियन्ता पुण्य गौतम र समाजसेवी राधे खड्का। सर्वप्रथम हामी अक्सिजनको सिलिन्डर हामी खोज्दै जाने क्रममा कहाँ कहाँ पुग्यौँ, त्यहाँबाट आजको कार्यक्रम हामी सुरुवात गर्छौँ। सर्वप्रथम हामी ललितपुर महानगरपालिकाको मलपोखरी पुग्यौँ। मलपोखरीको किनारैमा 2-4वटा होइन, 10-20वटा पनि होइन, 100, 200, 300 को हाराहारीमा हामीले अक्सिजनका सिलिन्डरहरू हामीले प्राप्त गऱ्यौँ। एकैछिन हामी त्यो ठाउँमा गएको अवस्था कस्तो थियो, हामी कसरी त्यहाँ पुग्यौँ र त्यहाँ के कस्ता सिलिन्डरहरू थिए, यो कुराको जानकारी हामी यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। हिजो हामीले हाम्रो सञ्जीव रेग्मीज्यूको अफिस हेडलाइन नेपालमा बसेर एउटा मिटिङ गरेका थियौँ र हामीले के वाचा प्रतिबद्धता गरेका थियौँ भने जबसम्म बिरामीलाई हामी अक्सिजन पुर्याउँदैनौँ, हामीले खाद्य सामग्री पुर्याएका छौँ, भोकाला खाना खुवाएका छौँ, आइसोलेसन सेन्टर पनि स्थापित गर्दैछौँ, कति काम गरिरहेका छौँ। हामीले जबसम्म अहिलेको घडीमा अक्सिजन पुर्याउँदैनौँ तबसम्म हामीले आफैलाई माफ दिन सक्दैनौँ। मान्छेको जीवनभन्दा ठुलो कुरो केही छैन। हामी यति मात्रै होइन, अन्यतिर भएका अक्सिजनहरू पनि यदि हामीले भनेका छौँ, अरू सुराग पनि हामीलाई पत्ता लागेको छ, धेरै ठाउँमा हामीले पत्ता लगाइसकेका छौँ र हाम्रा साथीहरू खटिसक्नु भएको छ। हामी भन्छौँ, विनम्र स्वरमा तपाईँहरूलाई अनुरोध गर्छौँ, होइन भने हामी यहाँ कुशलभ सरले पनि प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ, राधे सरले पनि एकदम स्पष्ट रूपमा भनिसक्नु भएको छ, सञ्जीवजीको पनि साथ छ, तपाईँहरू सबैको साथ छ। हामी राज्य प्रशासन र प्रहरीको सहायतामा भने पनि, त्यहाँ छापा मारेर भने पनि ग्यास हामी उपलब्ध गराउँछौँ।
म राधे खड्का, म यहाँको स्थानीयवासी पनि हुँ र विशेष गरेर अहिले चाहिँ यो जुन हामीले पछाडि यो दृश्यहरूमा देखिरहेको यो सिलिन्डर चाहिँ तपाईँको धेरै अगाडि वर्षदेखि यो हामी चाहिँ मर्निङ वाक पनि गर्छौँ होइन, यहाँ चाहिँ धेरै अगाडिदेखि यो रहिरहेको छ। अब यसलाई चाहिँ हामीले पुनर्प्रयोगमा ल्याउन सकिन्छ भनेर मैले महावीर हाम्रो पुन्दाई हुनुहुन्छ जुन हाम्रो आविष्कार केन्द्रको उहाँसँग 3 चोटि फोनमा कुरा भयो, भर्खरै पनि कुरा भयो। उहाँहरू चाहिँ एउटा ट्रिटमेन्ट अक्सिजन यो प्लान्टमा चाहिँ त्यो के अरे उहाँको टेक्निसियन चाहिँ बनाउन जानु भएको छ, 3-4 बजी मात्रै आउँछु भन्नुभयो। त्यही कारणले गर्दा हामीले 3-4 बजीसम्म उहाँलाई वेट पनि गरिरहेछौँ। त्यसपछि हजुर मिडियाकर्मीहरू पनि आउनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, टाढा टाढाबाट आउनुभयो होला। यसको विशेष गरेर चाहिँ यहाँ 150वटा जति सिलिन्डर हामीले देखेको मात्रै हो। योभन्दा भित्रभित्र यहाँ वरिपरि लडे पडेको सबै हिसाब गऱ्यो भने 300वटा भन्दा बढी छ। र यो चाहिँ हाम्रो चाहिँ यो नर्मल सिलिन्डर हाम्रो जुन युजमा भइरहेछ त्यो सिलिन्डर टाइपको सिलिन्डर हो। र यस्तै चाहिँ एउटा चाहिँ तपाईँको यो ठुलो खालको सिलिन्डर पनि पछाडि छ। यो भयङ्कर ठुलो चाहिँ यसले चाहिँ एकैचोटि 20 देखि 30 जनालाई पनि बाँड्न सकिने खालको यो चाहिँ एउटा चाहिँ प्लान्ट नै जस्तो टाइपको पनि यहाँ पछाडिपट्टिको दृश्यमा ठुलो खालको सिलिन्डर पनि छ। र यो प्रोपर्टी चाहिँ KUKL काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको प्रोपर्टी हो। सञ्चार माध्यम भनेको जहिले पनि पुलको काम गर्छ जनकजी, तपाईँले भने जस्तै। अब अक्सिजनको आज जसरी अभाव भएको छ र आज हामी जुन यहाँ अहिले ललितपुर महानगरपालिका यो मल पोखरीको अगाडि छौँ, जुन यो पोखरी केही समय अघि टिकटकमा पनि निकै भाइरल नै थियो होइन। एउटा भनाइ छ, होप असिस्टेन्ट लाइफ भनिन्छ, सास रहउन्जेल आस। अर्थात् यत्तिकै पनि हामीले खाना नखायो भने पनि हामीले धेरै घन्टा बाँच्न सक्छौँ, पानी पिएनौँ भने पनि हामीले धेरै घन्टा बाँच्न सक्छौँ। तर अक्सिजन भएन भने नर्मल मान्छे पनि बाँच्न सक्दैन। त्यही माथि अहिले जुन कोरोना सङ्क्रमित, त्यसमा पनि अझ थप गम्भीर प्रकृतिका सङ्क्रमितहरू, उनीहरूलाई त अक्सिजन नभइकन अहिले चिकित्सकले नै भनिरहेका छन्, फेरि नेपालका चिकित्सकले मात्रै होइन यो संसारभरका चिकित्सकहरूले भनिरहेका छन् प्राण जोगाउन गाह्रो छ। र कतिपयले अब प्राण त्यागी पनि रहेका छन् होइन, मृत्युवरण गरिरहेका छन्। 5000को सङ्ख्या पनि नागिसकेको छ हाम्रो मुलुकमा। अहिलेको अवस्था हेर्दाखेरि फर्स्ट प्रायोरिटीमा औषधि यसको ठ्याक्कै के हो भन्ने कुरा छैन, क्रोनिक निमोनिया र त्यसपछि अक्सिजनको लेभलमा डाउन हुँदै जाने। त्यसले गर्दाखेरि पहिलो प्रायोरिटी भनेकै अक्सिजन चाहियो। त्यसको लागि के चाहियो? यस्तै सिलिन्डरहरू चाहियो, अक्सिजन हामीले भर्नु पर्यो। तर अहिले जसरी अभाव भइरहेको छ र अहिले जसरी हामीले अहिले जस्तो हाम्रो राधेजीले नै एक व्यक्ति एक सिलिन्डर अक्सिजनको सिलिन्डर उहाँले भनिरहनु भएको छ। अब हामीले उहाँकै एरियामा यहाँ लगभग मलाई लाग्छ 100 भन्दा बढी सिलिन्डर, 150 छ। तर एउटा कुरा म के चाहिँ हाम्रो दर्शकलाई क्लियर गराउन चाहन्छु भने यहाँ रहेका सिलिन्डरको हामी विज्ञ चाहिँ होइन। अब यो कुन सिलिन्डर काम लाग्छ या लाग्दैन या सबै काम लाग्छ, किनभने यहाँ सिलिन्डरको प्रकृति हेर्दाखेरि कोही अलिकति राम्रै जस्तो पनि देखिएका छन्, 3-4 प्रकृतिको, कुनै चाहिँ अलिक खराबै जस्तो पनि देखेका छन्, त्यो हामी जान्दैनौँ। अब यसमा चाहिँ जस्तो महावीर पुन सरसँग उहाँसँग पनि अब राधेजी कुराकानी भइसकेको छ, कोर्डिनेसन भइसकेको छ। अब उहाँको प्राविधिक टोलीले हेर्छ। अब यहाँनिर यो पत्ता लागेको छ, यदि साँच्चै प्रयोगमा आयो भने यो त तपाईँ हामी सबैको लागि, आम देशवासीको लागि नै यो त असाध्यै एउटा खुसीको कुरा र उपलब्धिको कुराहरू हुन्छ। अब रह्यो KUKLको कुरा, त्यसको लागि पनि हामी कुराकानी गर्छौँ होइन। यसका प्रमुखसँग पनि हामीले कुराकानी गर्ने हामीले जमर्को गरेका छौँ। र हामीले म त सबैलाई आह्वान गर्छु, यदि तपाईँहरू अहिले यो हेर्दै हुनुहुन्छ भने तपाईँहरूका छेउछाउमा या घरमा कहीँ कतै यस्ता सिलिन्डर छन्, पुराना हुन् नयाँ हुन्, यस्ता सिलिन्डर छन् भने कृपया हामी कम्तीमा मिडियाकर्मीलाई तपाईँहरूले भनिदिनु होला, अभियन्ताहरूलाई भनिदिनु होला र यो चाहिँ बाहिर आओस्। तर सरकारलाई मेरो एउटा फेरि आग्रह छ, आज जति पनि यस्ता लुकेका सिलिन्डरहरू कलेक्सन भइरहेको छ, सुन्नमा आएको छ है, फेरि म एज अ सञ्चारकर्मी यो बोल्दैछु आज बाध्य भएर, सुन्नमा आएको छ। नेपाल प्रहरीलाई बुझायो, नेपाल प्रहरीले नै स्टक राखिदिने, सशस्त्र प्रहरीलाई बुझायो उसैले स्टक राखिदिने, नेपाली सेनालाई दियो उसैले स्टक राखिदिने, एउटा बकेट सांसदले नै राखिदिने एउटा बकेट चाहियो। सेन्ट्रल बकेट हामी माग गर्छौँ, आह्वान गर्छौँ। यही मिडियाहरू मार्फत तपाईँहरू यदि सम्बन्धित निकायको कुनै व्यक्तिले हेरिरहनु भएको छ भने एउटा सेन्ट्रल बकेट बनाउनुहोस्, चाहे त्यो मिनिस्ट्रीबाट बनाउनुहोस्, चाहे अर्को कुनै समिति कमिटी बनाउनुहोस्, त्यो हामीलाई सरकार भएन, तर कलेक्टिभली एक ठाउँमा जाने र ट्रान्सपरेन्ट हुनु पर्यो। यसको लागि पनि माग गर्छौँ। मिडियाकर्मीको भूमिका पनि
सक्दो अब विभिन्न ठाउँमा भएका विकृतिहरूलाई रोकथाम गर्ने र सक्दो कालोबजारी भइरहेको छ भने त्यसको पर्दाफास हामीले अवश्य पनि गर्नुपर्छ होइन। अहिले जस्तो यो सिलिन्डरहरू यहाँ भेटिसकेका छन्, अब हामीले भ्रम फैलाउन खोजेको होइनौँ, प्रष्ट यो चाहिँ हुनुपर्छ है। यहाँ के छ कस्तो छ यसलाई सही सदुपयोग गर्न सकिन्छ कि सकिँदैन भनेर पुण्य सर, राधे सर होइन, सञ्जीवजी लगायत त्यहाँ स्थानीय सरहरू हुनुहुन्छ होइन, तपाईँहरू पनि स्वयं हुनुहुन्छ। तपाईँ सबै हाम्रो दायित्व भनेको यो समयमा सक्दो केही गर्न सकिन्छ कि होइन। अब छटपटाएर लडिरहेका विभिन्न ठाउँबाट बेड नपाएर अक्सिजन नपाएर लडिरहेका विभिन्न आम नागरिकलाई सक्दो हामीले केही गर्न सक्छौँ कि भनेर यो प्रयास मात्रै गरे हो। तपाईँहरूका घर छेउछाउमा ग्रिल बनाउने उद्योग छ कि, या त गाडीको ग्यारेजको उद्योग छ कि, स्टिल उद्योग छ कि, या ग्लासको सिसाको उद्योग छ कि, अथवा के छ तपाईँहरूलाई याद छ भने यसो हेरिदिनु होला, निगरानी गरिदिनु होला। कहिलेकाहीँ त यसो आफ्नो दिमागले पनि कहिलेकाहीँ भ्याउँदैन नि त। अनि त्यसले गर्दाखेरि तपाईँहरूले यसो हेरेर देख्नुभयो भने हामी मिडियालाई पनि जानकारी गराउन सक्नुहुन्छ, सम्बन्धित कसैलाई। कोही त झन् अभाव भयो भने झन् लुकाउँछन् नि सर, त्यसलाई चाहिँ के गर्ने त? त्यो त मानवीयता नै भएन नि जनकजी। सबैभन्दा ठुलो कुरो हामी सुरुमा एउटा मानव हो होइन। हामी जन्मिँदाखेरि सबै मानव भएर जन्मिन्छौँ, त्यसपछि कोही पत्रकार होला, कोही चिकित्सक होला होइन, कोही व्यापारी होला, कोही राजनीतिज्ञ होला, कोही शिक्षक होला। त्यो त पछिका कुरा भयो। सर्वप्रथम त हामी मानव हो, त्यो त मानवीयता नै भएन। त्यस कारणले गर्दा अहिलेको यो विपदमा पेसाका कुरा आफ्नो ठाउँमा छन्, अरू कुराहरू आफ्नो ठाउँमा छन्। सङ्कटमा एकजुट हुनुपर्छ। मानवता, हरेक मानवता राखेर हामी ह्युमेनिटी सबैभन्दा महत्त्वपूर्ण छ। त्यसलाई हामीले आत्मसात गरेर एक ठाउँमा यो ऊ भन्ने होइन, हामी एक ठाउँमा भएर यो कोभिडसँग, यो दोस्रो लहरसँग जुझ्नै छ, यसलाई हामीले परास्त गर्नै छ। तपाईँ हामी एक हुनु नै छ जनकजी। म यता प्रायः यसो धेरैले अब लोकल भयो, चिनेको भएर उहाँले मलाई कन्ट्याक्ट गर्नुभयो। उहाँलाई पनि अलिक अप्ठ्यारो फिल भयो कि के भयो होइन, लोकल मान्छे सपोर्ट ल्याएपछि हामीले पोस्ट गरे, हामीसँग कोअर्डिनेसन गराउनु भनेपछि उहाँले मलाई कन्ट्याक्ट गर्नुभयो। अहिले भर्खरै यहाँले देख्नुभयो, हेर्नुभयो, ललितपुर महानगरपालिकाको मलपोखरीको छेउमा यत्तिका विघ्न सिलिन्डरहरू हामीले प्राप्त गऱ्यौँ। तर यी सिलिन्डरहरू कतिको हामीले प्रयोग गर्न सक्छौँ, यसमा हामीले रिफिल गरेर बिरामीहरूको लागि हामीले प्रयोग गर्न सक्छौँ कि सक्दैनौँ, बिरामीहरूका लागि यो रामबाण साबित हुन्छ कि हुँदैन, अमृत बाण साबित हुन्छ कि हुँदैन, त्यसको पनि हामीलाई निर्क्युल गर्नु थियो। हामीले यहाँ प्राप्त भएका सिलिन्डरको नमुना हामीले महावीर पुनको आविष्कार केन्द्रमा केही साथीहरू मिलेर हामीले पुर्यायौँ। एकैछिन हामी यो दृश्य देखाउँछौँ। एउटा लगे पुग्छ, दुईटा यसलाई चाहिँ त्यही गरौँ। यो हामीले प्रयास गरौँ, लामो भयो निकालौँ ल। यसलाई हटाउनु पर्यो एउटा, यो फेरि यता ब्याग आउला, एकजना चाहिँ बस्नुपर्छ होला होइन। यहाँबाट कहाँ निस्किन्छ? सिधै निस्किन्छ मेन रोड। ए ल ल ल, थ्याङ्क यू, ल जाउँ ल। राष्ट्रिय आविष्कार केन्द्र महावीर पुन नेतृत्व राष्ट्रिय आविष्कार केन्द्र सिलिन्डर ल्याइएको छ, त्यसको लागि ल साथी राधे सर पनि आउनुभयो। अब हामी सामूहिक रूपमा यसलाई यहाँ महावीर पुन्जीको आविष्कार केन्द्रमा अब सब्जी
सञ्जीवजी राजेश सर मेजन हामी सबै मिलेर लाँदैछौँ महावीर कुन्दाईकोमा अघिदेखि कुरा भइरहेको छ यहाँ अब यसलाई गरेर फिल गर्नुपर्छ धेरै गरौँ छ है यो गरौँ भयो भने एकचोटि बिसाउन नि सक्छ बिसाउँ है यता छोडिदिउँ है बुढाएर हुँदैन हो अब यो अरूभन्दा तुलनात्मक यो सिलिन्डर अलिक ठुलो हो क्या है साइजमा चाहिँ यो निकै गरौँ छ तर बलियो छ है वेटको हिसाबले बलियो छ यो भित्र होला है अनि महावीर सर नमस्कार है आविष्कार केन्द्रका महावीर पुनले भन्नुभयो मलाई केही समय चाहिन्छ। यत्तिकैमा हामी चुप लागेर बसेनौँ, किनभने यत्तिका विघ्न सिलिन्डरहरू हामीले प्राप्त गरेर सुरुमा त हामी दङ्ग थियौँ, तर यी सिलिन्डरहरू पुनः प्रयोग हुन्छन् कि हुँदैनन् भन्ने कुराहरूको हेक्का नभएपछि हामीलाई फेरि छटपटाहट भयो। त्यस पश्चात हामी बौद्धको 52 धारा नजिक पुग्यौँ र त्यहाँ दयालु मन भएका दुईजना व्यक्तिहरूले हामीलाई 4वटा अक्सिजनका सिलिन्डर दिनुभयो। एकजना यस्ता व्यक्ति हुनुहुन्थ्यो जसले यो अक्सिजनको सिलिन्डर आफैले प्रयोग गरेर व्यवसाय गरिरहनु भएको थियो, तर पनि उहाँले भन्नुभयो मैले केही दिन व्यवसाय नगर्दा म मर्दिनँ, तर मैले दिएको यो अक्सिजनको सिलिन्डरले कसैको ज्यान जोगिन्छ भने त्योभन्दा खुसी र त्योभन्दा सुखी म अरू कुराबाट हुने छैन। यस किसिमका दयालु मन भएका दुईजना व्यक्तिले हामीलाई 4वटा अक्सिजनका सिलिन्डरहरू हामीलाई उपलब्ध गराउनु भयो। त्यो सिलिन्डर हामीले कसरी ल्यायौँ एकैछिन हामी यी दृश्यहरू देखाउँछौँ। 52 धारामा छौँ हैन, विशेष गरी जोरपाटी नजिकै यो 52 धारामा छौँ र मलाई एकदमै यो महामारीमा ठ्याक्कै हाम्रो सरले फोन गर्नुभयो, तपाईँले फोन गर्नुभयो मसँग 4वटा सिलिन्डर छन् भनेर। पहिलादेखि नै न्युज हेर्ने गर्नुहुन्थ्यो मेरो के थियो? पहिलेदेखि नै म न्युज हेर्छु, हजुरहरूको एकदम फ्यान हो म होइन, उहाँ सरको नि फ्यान हो म, एउटै भिडियो नछुटाएर हेर्छु। अब तपाईँको नामसहित हामी टिप्पणी गरेर राख्छौँ र यसलाई व्यवस्थित जसलाई चाहिँ जरुरत छ, जसको चाहिँ अवस्था नाजुक छ, यो सिलिन्डर अब भर्न पनि लैजानु पर्यो होइन, भरेर चाहिँ हामी त्यहाँसम्म पुर्याउनेछौँ हाम्रो यो अभियानका लागि। जस्तो सञ्जीव सर तपाईँले हेरिहाल्नुभयो होइन, अब यस्तो मनकारी व्यक्ति हुनुहुन्छ, यहाँ महामारी छ, हामीले मनैदेखि हृदयदेखि नै मुरी मुरी धेरै धेरै धन्यवाद भन्नुपर्छ कुशलजी। तर म अहिले हामीलाई हेरिरहनु हुने क्राइम टेलिभिजन हेडलाइन नेपाल हेरिरहनु हुने सम्पूर्ण दर्शकलाई एउटा म हार्दिक विनम्रताका साथ एउटा म आग्रह र अनुरोध के गर्न चाहन्छु भने यस्तै सिलिन्डरहरू तपाईँहरूसँग छ भने पनि कृपया हामीलाई सम्पर्क गरिदिनु होला। हामी हरसम्भव प्रयास गर्नेछौँ होइन, सबैजना एक भएर अगाडि बढ्दाखेरि कुनै पनि कार्य गर्नको लागि सहज हुन्छ। तपाईँले यसै गरी सम्पर्क गरिदिनु होला। र अहिले कुशलजीले भने जस्तै यदि काहीँ तपाईँलाई थाहा छ कहीँ लुकाइएर राखिएको छ भने पनि चाहे जस्तो सुकै ठुलो अहदाको पदको व्यक्तिको घरमा किन नहोस् या कुनै ठाउँमा स्थानमा या कुनै कम्पनीमा किन नहोस्, त्यो त्यस्तो छ भने पनि कृपया हामीलाई जानकारी गराइदिनु होला कुशलजी, हामी अवश्य पनि त्यहाँ जानेछौँ। जब हिजो हामीले यो कन्सेप्टको विषयमा हेडलाइनको अफिसमा बसेर कुराकानी गऱ्यौँ, हेडलाइन नेपालको क्राइम टिभी हेडलाइन नेपाल, जसले आफूलाई मिडियाकर्मी भन्दा ज्यादा कुशलजी र सञ्जीवजीले आफूलाई मानवतावादी साबित गर्नुभएको छ र अप्ठ्यारो बेलामा हामीले यी सामग्रीहरू निःशुल्क उपलब्ध गराउँछौँ। कतिपय अभियन्ताहरू चाहिँ धन्दा पनि गरिरहेको हामीले बुझेका छौँ, यसको बिक्री व्यापार गर्ने। हामी सबै कुरो पारदर्शी गर्छौँ। यी सिलिन्डरहरू केवल अक्सिजनका सिलिन्डर मात्रै होइन, यिनीहरू रामबाण औषधि र मर्न लागेको मान्छेलाई जोगाउने सञ्जीवनी बुटी हुन्। र तपाईँले 4जना भन्नुभयो,
वास्तवमा यो रिफिल गरेर भरेको भरै गरेर यसले 400 को ज्यान पनि बचाउन सक्छ। अक्सिजन भर्न सकिने सम्भावना भएका सिलिन्डर उठाएका छौँ र राष्ट्रिय आविष्कार केन्द्रमा महावीर पुञ्जीका परीक्षणको लागि पठाएका छौँ र मेरो सूचना अनुसार तपाईँ हामी कसैले पनि खाना खाएका छैनौँ र हामी भोकै पनि अहिले जोतिएका छौँ। आफ्नो जीव ज्यानलाई पनि जोखिममा राखेर हो नि यतिखेर हामीलाई पनि त कोरोनाको जोखिम छ र त्यस कारणले गर्दाखेरि हामी यसरी अगाडि बढ्छौँ। हामीलाई हाम्रो जीवको पर्वाह छैन, हामी अरूलाई बचाउन चाहन्छौँ। ग्यासको सिलिन्डर ग्यासको सिलिन्डर लौ त्यस्तो यो त ज्यादै गरम हो यो ठुलो सिलिन्डर होइन त्यसलाई कस्तो घुमाउनु यसरी चाहिँ उहाँहरूले आफ्नो घरको चिज पनि यसरी दिइरहनु भएको छ होइन। काम रोकेर हजुरको बुवाको नाम चाहिँ के हो? तपाईँले आफ्नो काम रोकेर पनि दिइरहनु भएको छ अक्सिजन। यो चाहिँ अझ नयाँ सिलिन्डर रहेछ। यो अस्ति मात्रै भएछ। अस्तिमा चाहिँ है के लिएर तपाईँको कति मूल्य परेको छ त्यो बरु के छ कुरै हो होइन हामी तपाईँले यो मानवताको लागि गर्नुभएको सहयोग कहिल्यै भुल्दैनौँ। मिडियाकर्मी साथीहरू हुनुहुन्छ। अनि दर्शक दिनमा पनि हामीले यो कुरा जानकारी गराउनुपर्छ कि उहाँहरूले आफ्नो यहाँ काम यो दर्शक तपाईँ हेर्नुहोस् न, धेरैजना जो हुनुहुन्छ होला तपाईँहरूले अहिले लोभ लालचमा हुनुहुन्छ होला, तर उहाँहरू जस्ता महान व्यक्तिले आफ्नो यहाँको पुरै काम रोकेर सक्दो एकजनालाई पनि बचाइदिनुहोस् भनेर चाहिँ उहाँहरूले प्रयास यो दिइरहनु भएको। एकदमै यस्ता व्यक्तिहरूलाई हामी सम्मान गर्नुपर्छ र दिनमा राख्नुपर्छ। बुवाको नाम भन्नु त हजुर हजुर कति वर्ष हुनुभयो? 50 हुनुभयो है। यस्तो यो तपाईँ चाहिँ आफ्नो व्यापार रोकी आज यो सिलिन्डर दिँदै हुनुहुन्छ। यो त ठुलो जीवनदान हो तपाईँको। तपाईँले जसलाई बचाउनु भएको छ एक एकको भिडियो हामी चाहिँ ल्याउँछौँ न्युजमा र यो सिलिन्डर को कसलाई काम हो मिसयुज हुँदैन है। जसरी बोलाउनु भयो भाइले होइन, एकदमै मिसयुज हुँदैन। तपाईँको यो गुणलाई हामी जीवनभर भुल्दैनौँ र अहिले यो यताबाट उचाल्नु होस् यो फेरि अलिक ग्यास छ त्यो हावाको पेटमा फोन गर्नु न बाबामा अलि ज्यादै मिडिया बोल्नु
दहावटा सिलिन्डर यतै राख दर्शकबिन यो सिलिन्डर चाहिँ ल्याउनको लागि हाम्रो गाडीमा सम्भव थिएन। सहयोगी दाताले चाहिँ सम्पर्क गरे पनि हामीले यसलाई व्यवस्थापन गर्न र यो गन्तव्यसम्म पुर्याउनका लागि गाडीको जरुरत थियो। उहाँहरूले गाडी सहयोग गर्नुभयो। साथै अब हामीले अहिले ठ्याक्कै हाम्रो अफिसमा ल्याएर राखेका छौँ, अहिले क्राइम टिभीको अफिसमा। र यहाँबाट जसलाई साँच्चीकै आपत परेको छ हामी त्यहाँ गएर हेरेर बुझेर मात्रै उसको अवस्थालाई हेरेर हामी दिने सिलिन्डर भन्ने चाहिँ कमिटमेन्ट गरेका छौँ होइन। मान्छे बचाउने अभियानमा लाग्नु भएको छ उहाँलाई पनि हाम्रो तर्फबाट हामीले गरेको दुःख नसम्झेर उहाँको दुःखमा हामी समर्पित हुन चाहन्छौँ। सबैभन्दा सारा नेपालीको ज्यान बचोस्, यो महामारीमा आफू सबैभन्दा सुरक्षित बसौँ। रोग लाएर बाँच्ने उपाय केही पनि रहन्छ। अब हस्पिटलमै गए पनि तपाईँको एक दिनमा चाहिँ 50,000 त्यस्तो खर्च लाग्दो। हामी जस्तो सर्वसाधारणले चाहिँ घरै बसेर सबैभन्दा हामी सुरक्षित हौँ। अन्ततगत्व हामीले यी 4वटा सिलिन्डरलाई एकै ठाउँमा ल्यायौँ। एउटा सिलिन्डर भरिएको थियो, 3वटा सिलिन्डर खाली थिए र यी 4वटा सिलिन्डरलाई हामीले एकै ठाउँमा राख्यौँ। र अब हामी आग्रह गर्छौँ, तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ भने अवश्य पनि हामीलाई सम्पर्क गर्नुहोला। आर्थिक अवस्था कमजोर भएका, अक्सिजन नहुने अवस्थामा पुगेका कोरोना सङ्क्रमित बिरामीको लागि हामी निःशुल्क यी सिलिन्डरहरू हामी तपाईँहरूलाई हस्तान्तरण गर्नेछौँ। र अब हामी यहाँहरू समक्ष यही हामी प्रतिबद्धता गर्न चाहन्छौँ कि अब हामी चाँडोभन्दा चाँडो, छिटोभन्दा छिटो यी सिलिन्डरहरू पनि हामी खाली सिलिन्डर जुन 3वटा छन् यी पनि हामी रिफिल गर्नेछौँ। र हामी यस्ता आर्थिक अवस्था कमजोर भएका र गम्भीर अवस्थामा पुगेका त्यस्ता बिरामी जसलाई अक्सिजन नहुने अवस्था हुन्छ ती अवस्थामा पुगेका बिरामीहरूलाई हामी निःशुल्क सिलिन्डरहरू हामी वितरण गर्नेछौँ, हस्तान्तरण गर्नेछौँ। र आजको कार्यक्रममा हामीले कसरी 4वटा सिलिन्डर प्राप्त गऱ्यौँ यिनै कुराहरू यहाँहरू समक्ष हामीले प्रस्तुत गऱ्यौँ। र अब आगामी कार्यक्रममा थप सिलिन्डरहरू हामीले प्राप्त गर्ने, खोजी कार्य गर्ने र त्यति मात्र होइन, अहिले कतिपय अस्पतालहरूमा हामीलाई जानकारी आइरहेको छ सबै बेड भरिएको छ भनेर अस्पतालले भन्छन्। हुन त भरिएको पनि होला, तर कहिलेकाहीँ धेरै रकम दियो भने बेडहरू पाउने अवस्था छ भन्ने गुनासाहरू पनि आइरहेका छन्। हामी अस्पतालमा पनि छड्के गर्नेछौँ। र त्यति मात्र होइन, केही औषधि जुन कोरोना सङ्क्रमणको लागि प्रयोग गरिन्छ ती औषधिका मूल्य पनि 2 गुणा, 3 गुणा, 4 गुणासम्म महँगोमा बिक्री गरिँदैछ, कालो बजारी गरिँदैछ भन्ने सुन्नमा आएको छ। त्यहाँ पनि हामी छड्के गर्नेछौँ। र यिनै अक्सिजनका सिलिन्डरमा पनि कसैले कालो बजारी गरिरहेको जानकारी पनि आएको छ, त्यसमा पनि हामी छड्के गर्नेछौँ। आगामी दिनमा हामी यस्ता विषयवस्तु लिएर पनि यहाँहरू समक्ष उपस्थित हुनेछौँ। आजलाई भने हेडलाइन विशेष यति नै। र कोही दयालु भावका व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूसँग सिलिन्डर छ भने अवश्य पनि तपाईँको एउटा सिलिन्डरले धेरैको ज्यान जोगाउन सक्छ। त्यो सहयोग गरिदिनु होला। माध्यम हामी बन्न तयार छौँ। आजको कार्यक्रमबाट म बिदा हुन्छु। सुरक्षित रहनुहोला। नमस्कार।